सेम टु यू मेरो साथीलाई पनि ह्यापी फुलपाती सबैजनालाई गुड विशाल मेगा मार्ट चाहिँ यति साह्रो चाहिँ अब ओभरै भिड भइराखेको रहेछ हो। हेलो गुड मर्निङ वेलकम टु अ च्यानल मिस्टर एन्ड मिसेस गुरु। आज चाहिँ अर्ली मर्निङ म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ म चाहिँ फ्लावर राख्ने पटहरू बाथरुममै धुँदैछु अनि एकपट्टि चाहिँ यहाँनिर म लुगाहरू पनि धुँदैछु। घाम पुरा लागिरहेको छ हो। अनि तल मिस्टरले चाहिँ बरन्डाहरू साफसफाइ गरिदिनु हुँदैछ, कलरहरू गर्नुहुँदैछ। अनि दुईजना छोरीहरू चाहिँ आफ्नो आफ्नो एकजनाले भाँडा धुइँदै गर्दैछ हो, एकजनाले घर सफाहरू गर्दैछ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ चारजना आफ्नो अन्त यी प्लेटहरू चाहिँ यसरी धुएर घाममा सुकाए। ए मिस्टर पनि एकदमै बिजी हुनुहुन्छ। ल पापा के भनिदिनुहुन्छ? के गर्नुहुँदैछ तपाईँ? के भन्छु भने नि बोल्नु टाइम छैन। ला बोल्ने टाइमै छैन अरे। हेर्नुहोस् न यति साह्रो त्यो माथिको फुलहरू चाहिँ यहाँ तल ल्याउने नि त हामी, त्यो मल्टिफ्लोरा र सयपत्री चाहिँ। त्यसले गर्दाखेरि चाहिँ सबै सनकसिनिक पार्ने हो। अघि मैले प्लेटहरू उयो गरेर तपाईँलाई देखाइहालेँ। हेर्नुहोस् न यस्तो भइरहेको छ। अनि यहाँ ठुलो छोरी चाहिँ के गर्दैछौ नानी? के गर्दैछौ तिमी चाहिँ? ऊ चाहिँ बडाल कुडाल गर्ने अरे हो, गर्ने अरे, घर साफसफाइ गर्ने अरे हो। अनि सानोले चाहिँ के गर्दैछौ? भाँडा धुइसक्यो। अन्त अहिले चाहिँ बेसनहरू सफा गर्दै रहेछ। अन्त अब चाहिँ उसले अर्ग्यानिक आज सब्जी चाहिँ मुन्टा केलाउने अरे हो। नानी गुच्चो त जति छ नि माथि पनि पुरा छ कि। अस्ति के गर्नुभयो पापाले चाहिँ पापा छोरी चाहिँ यहाँ एउटा कुच्चोको लागि चाहिँ दुईजना चाहिँ नि मलाई झट्टै कुच्चो दिनु भन्दैछ, एकजनाले फेरि मलाई चाहिन्छ भन्दैछ हो। हामी चाहिँ चारजना चाहिँ घरमा यति साह्रो बिजी हुन्छौँ हो। आज दिनभरिको चाहिँ हाम्रो चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। चले चाहिँ यसमा पनि लगाइसक्नुभयो हो, रेलिङमा पनि। यति दुईटामा चाहिँ आज फिनिस गरिसक्नै भयो हो। अब चाहिँ हामी के गर्ने, गदावरीहरू ल्याएर चाहिँ यहाँनिर चाहिँ राख्ने। यतिको चाहिँ। अनि यो साइडमा ग्रेहरू यो चाहिँ अलिक पछाडि राख्ने हो, अलिक पछाडि गर्ने। किन भन्दाखेरि आज टाइम त्यस्तै थियो। फेरि गोल्डनहरू लाउनु अलिकति झमेला टाइमै लाग्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यस्तो। यता पनि पेन्ट गर्नुहुँदैछ हो। यो फुलहरू चाहिँ सबै तल लाने हो। पुरा फुलिसक्यो नि त। अन्त सयपत्री त झन् पुरै फुलिसक्यो हो। अब यो फुलहरू चाहिँ सबै तल लगेर चाहिँ बरन्डामा राख्ने। माथिबाट चाहिँ सबै ठुलो बहिनी म भएर चाहिँ झारिसकेँ हो। सयपत्री फुलहरू चाहिँ यत्तिको चाहिँ भएको छ है साथीहरू हो। अब यसलाई चाहिँ माथि घामले पुरा डढ्यो नि त। अन्तखेरि अब चाहिँ यहाँनिर सबै यसरी राख्ने, डिस्प्ले गरिदिने।
त्यसो नमाउँछ ए सयपत्री चाहिँ यसरी राखे हो बरन्डामा। मजाले बरन्डाहरू साफसफाइ गरेर चाहिँ बरन्डामा चाहिँ यसरी चाहिँ सयपत्रीहरू चाहिँ राखे। अनि गदावरी अझै राख्नु बाँकी नै छ हो। हेर्नुहोस् न यस्तो पाराले चाहिँ सयपत्री चाहिँ राखेँ मैले। दुईटा कलरको चाहिँ छ सयपत्री चाहिँ। कोतिर लाग्छ रहेछ नि त त मर्नु पनि थालेछ। ए भाँचेको रहेछ त्यो पहिला पहिला फुल्ने हो त है। भाँचेको छैन बाबा उयो भएको पहिला पहिला फुलेको क्या फुलिसकेको होला हौ। लो गाडी चाहिँ यस्तो जाम हुँदैछ हो। हामी चाहिँ अब इभिनिङमा यसो बजारतिर लागेको। माथि यो विशाल मेगा मार्ट पनि देखिरहेको छ। त्यहाँ पनि निक्लिने त भनेको तर निक्लिन सक्छ कि सक्दैन हौ आज। लो विशाल मेगा मार्ट चाहिँ यति साह्रो चाहिँ अब ओभरै भिड भइराखेको रहेछ हो। अन्त ए एक्सिडेन्टै भएछ नि हौ। ऊ त्यहाँ व्हिल चेयरमा राखिरहेको छ। चेपमा हिँड्दै थियो अरे गाडीले दिएछ। अन्त गाडीहरू पनि त्यस्तै छ नि त। यहाँ चाहिँ ब्लू रहेछ है लाइट चाहिँ ब्लू एकदमै ब्लू रहेछ ब्लू हो। अब उपरतिर कस्तो कस्तो छ होला लाइटहरू त्यो पनि हेर्दै जाउँ। Happy Fulpati! Happy Fulpati! Happy Fulpati! Ito रे सबैजना छाता चाहिँ सिक्नु पाउ होला नि केटा रहेन भाइ पनि म पनि जान्छु भरे जान्छ Happy Fulpati भेना सेम टु यु मेरो साथीलाई पनि Happy Fulpati सबैजनालाई गुड हाम्रो छोरीहरू
हेरौँ है